उपनिर्वाचनका लागि एक्सनमा रवि लामिछाने। उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने, स्वर्णिम वाग्ले र रमेश खरेलको नाम फाइनल। काङ्ग्रेसमा विवाद चर्कियो। प्रचण्ड नेतृत्वको मन्त्री परिषद अझै अपूर्ण। आन्तरिक विवाद चुलिएपछि काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामु मिटर ब्याजी पीडितको रुवावासी। रुँदै पीडा सुनाए मिटर ब्याज पीडितले, माग पूरा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। तनहुँको क्षेत्र नम्बर 1 मा नेकपा एमालेबाट पूर्व आइजिपी सर्वेन्द्र खनाल उम्मेद्वार हुने। किसान सुरेशले पनि सहयोग गर्ने अपेक्षा। उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार तय गर्न नेकपा एमालेको बैठक जारी। चितवन 2 मा नेकपा एमालेबाट न्यौपानेको नाम सर्वसम्मत भयो सिफारिस। अन्ततः भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य। कुनको के कति भयो त यसबारे सम्पूर्ण जानकारी। बाराको क्षेत्र नम्बर 2 को उपनिर्वाचन जिते आफै सरकारमा जाने उपेन्द्र यादवको दाउ। प्रचण्डको सकारात्मक जवाब। पर्सामा लोसपाका जिल्ला सचिव सहित 120 बढी नेताहरू जनमत पार्टीमा प्रवेश। देश अदृश्य शक्तिले चलाएको नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको गम्भीर आरोप। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा लागेको मन्त्री सुदन किराँतीको गम्भीर आरोप। दोलखाको सुरी केन्द्रबिन्दु भएर भूकम्प गयो। निकै ठुलो धक्का काठमाडौँसम्म। क्रिकेटर अरिफ शेख र आसिफलाई वीरगञ्ज महानगरपालिकाद्वारा मोटरसाइकल उपहार। सुकुम्बासी बस्तीमा डोजर चलाउने मेयर बालेन्द्र शाहको तयारी। उक्त निर्णय रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। हेरेको हेरै भए बालेन शाह। र बाराको क्षेत्र नम्बर 2 मा पनि घेराबन्दीमा पर्दैछन् उपेन्द्र यादव। नेकपा एमालेद्वारा भीम रावलसँग वार्ता गर्न उपाध्यक्ष पौडेलको नेतृत्वमा टोली गठन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन भागभण्डाको विषयले यति बेला नेपाली काङ्ग्रेसमा निकै विवाद चुलिएको छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा इतर समूहलाई कम भाग दिएको भन्दै विवाद चर्किएको छ। देउवाले 2 वटा मन्त्रालय मात्रै दिएकोमा असन्तुष्टि जनाउँदै शेखर कोइराला गगन थापा समूहले शुक्रबार आफ्नो तर्फबाट नै मन्त्री नपठाएको अवस्था रहेपछि सत्तारूढ दल गठबन्धनको निकै ठुलो पार्टी भनेर चिनिने नेपाली काङ्ग्रेसमा भाँडभैलो मचिएको छ। जसका कारण 8 मन्त्रालय पाएको काङ्ग्रेसबाट शुक्रबार 4 जनाले मात्रै शपथ लिएका हुन्। काङ्ग्रेसमा भागभण्डाको विषयमा विगतदेखि नै विवाद रहँदै आएको छ। गुट उपगुट र भागभण्डाको विषयमा पार्टी फस्दै आएपछि यति बेला नेपाली काङ्ग्रेसका नेताहरूले भटाभट पार्टी समेत छोड्न थालेका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। आइतबार बिहान 10 बजे बस्ने गरी कार्य सम्पादन समितिको बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय विपिनगर ललितपुरमा बस्ने जानकारी प्राप्त भएको छ। सरकारमा सहभागिताको विषयमा आन्तरिक विवाद देखिएपछि पार्टीले कार्य सम्पादन समितिको बैठक बोलाएको हो। आन्तरिक भागभण्डामा असन्तुष्टि जनाउँदै पार्टीको शेखर कोइराला समूह सरकारमा सहभागी भएको छैन। बैठकमा पार्टीले पाएको थप 4 मन्त्रालयमा कसलाई पठाउने भन्ने विषय पनि छलफल हुने जानकारी प्राप्त भएको छ। सम्भवतः नेपाली काङ्ग्रेस फुट्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामु मिटर ब्याजी पीडितले रुवावासी गरेका छन्। रुँदै पीडा सुनाएर मिटर ब्याजी पीडितले माग पूरा हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मिटर ब्याज पीडितहरूले शनिबार उनकै निवास बालुवाटारमा भेटवार्ता गरेका हुन्। बिहान बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भेटवार्ता भएको प्रधानमन्त्री दाहालका प्रेस संयोजक श्री किरण शर्माले जानकारी दिएका छन्। भेटमा प्रधानमन्त्री दाहाल समक्ष पीडितहरूले मिटर ब्याजबाट मुक्त गर्न आग्रह गरेका छन्। भेटमा सहभागी पीडितहरूले रोएर भक्कानिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामु पीडा पोखेका छन्। भेटका क्रममा कुराकानी गर्दै पीडितहरूले रुवावासी मच्चाएको थिए। उनीहरूसँगको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल
प्रचण्डले समस्या समाधानमा सरकार गम्भीर भएर लागेको जानकारी दिएको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू तराईबाट 11 दिन हिँडेर केही दिन अघि काठमाडौँ आइपुगेका मिटर ब्याजी पीडित न्याय नपाएसम्म नफर्किने भनेर बसिरहेका छन्। उनीहरूसँग गृह मन्त्रालयले 3 चरणको वार्ता गरिसकेको छ। अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने लगायतका माग भने गृह मन्त्रालयले सम्बोधन गरिसकेको छ। शुक्रबार उपप्रधानमन्त्री एवं नवनियुक्त गृहमन्त्री नारायण काजी श्रेष्ठले कार्यभार सम्हालेपछि मिटर ब्याज पीडितको समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग गठन गर्ने पहिलो निर्णय गरेको र आउँदो मन्त्री परिषदमा प्रस्ताव लिएर जाने जानकारी दिएको जानकारी प्राप्त भएको छ। हृदय पीडितहरूले मिटर ब्याज पीडितहरूले प्रधानमन्त्री सामु पीडा पोखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि तपाईहरूको माग पूरा गर्ने प्रतिबद्धता उनले जाहेर गरेका छन्। आफ्ना पीडा लिएर तराईका विभिन्न जिल्लाबाट काठमाडौँ आएका मिटर ब्याजी पीडितले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी वैशाख 10 गते हुने तनहुँ 1 को उपनिर्वाचनको लागि नेकपा एमाले केही बेरमा उम्मेद्वार तय गर्ने भएको छ। तर नेकपा एमाले निकट उच्च स्रोतका अनुसार सो क्षेत्रमा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने तयारी भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले नै खनाललाई टिकट दिने वचन दिएका छन्। खनाललाई उम्मेद्वार बनाई जित निकाल्न सकिने नेकपा एमाले तनहुँ जिल्ला कमिटीका नेताहरूको बुझाइरहेको छ। खनाल तनहुँ भानु नगरपालिकाका स्थानीय बासिन्दा हुन। उक्त नगरपालिका तनहुँ क्षेत्र नम्बर 1 मै पर्दछ। यसअघि 2079 मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा भने उनी काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेद्वार बनेका थिए। तनहुँ 1 मा काङ्ग्रेसबाट अलग भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी भएका डाक्टर स्वर्णिम वाग्ले उम्मेद्वार बन्दैछन्। काङ्ग्रेसले भने गोविन्द भट्टराईलाई अगाडि सार्ने भएको छ। खनाललाई नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टीमा गएका किसान श्रेष्ठ पनि साथ रहने नेकपा एमालेको आकलन रहेको छ। साथ र खनाल र श्रेष्ठ बीच सुमधुर सम्बन्ध समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार तय गर्न नेकपा एमालेको बैठक यति बेला जारी रहेको छ। दर्शक महानुभावहरू नेकपा एमालेको सचिवालय बैठक जारी रहेको छ। ललितपुरको च्यासल स्थित नेकपा एमाले केन्द्रीय कार्यालयमा बैठक जारी रहेको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। बैठकमा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा पार्टीको तर्फबाट को कसलाई उठाउने भन्ने यति बेला हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू बैठकले चितवन 2, तनहुँ 1 र बारा 2 मा हुने उपनिर्वाचनमा समेत उम्मेद्वार चयन गर्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यद्यपि चितवन 2 मा नेकपा एमालेबाट नेउपानेको नाम सर्वसम्मत सिफारिस भएको खबर प्राप्त भएको छ। चितवन 2 को उपनिर्वाचनमा उम्मेद्वारका लागि नेकपा एमालेबाट जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने सिफारिस भएका छन्। चितवन क्षेत्र नम्बर 2 को कमिटीले अध्यक्ष नेउपानेलाई जिल्ला कमिटीमा सिफारिस गरेको हो। जिल्ला कमिटीले बागमती प्रदेशमा सर्वसम्मत रूपमा नेउपानेको नाम नै सिफारिस गरेको हो। नेकपा एमाले केन्द्रीय कमिटीले अचानक अर्को निर्णय नगरे नेउपानेले नै चितवन 2 मा नेकपा एमालेबाट उम्मेद्वार बन्ने नेकपा एमाले पक्का रहेको जिल्लाका नेकपा एमालेका नेताहरूले जानकारी दिएका छन्। मङ्सिर 4 गते भएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट नेउपानेले उम्मेद्वारीको टिकट पाएका थिए। उम्मेद्वारी दर्ता भएर पनि उनी प्रचारमा खटिएका थिए। अचानक नेकपा एमाले केन्द्रबाट उनको टिकट खोसिएको थियो। त्यति बेला चितवन 3 मा नेपाली काङ्ग्रेसबाट विद्रोह गरेका दिनेश कोइरालालाई समर्थन गरेपछि नेउपानेको उम्मेद्वारी पार्टी केन्द्रले खोसिदिएको थियो। दर्शक महानुभावहरू नेकपा एमाले विद्यार्थी संगठन अनि राष्ट्रिय विप्लवबाट राजनीतिमा लागेका नेउपाने युवा नेताका रूपमा परिचित रहेका छन्। 2 पटक अनि राष्ट्रियको जिल्ला अध्यक्ष बनेका नेउपाने 2078 मा नेकपा एमालेको चितवन जिल्ला अध्यक्ष समेत बनेका थिए। यता नेकपा एमालेबाट चितवन 2 मा उम्मेद्वारका लागि नेउपाने सहित डाक्टर तिलचन्द्र भट्टराई र कालिका नगरपालिकाका पूर्व मेयर खुमनारायण श्रेष्ठ गोपीको चर्चा रहेको थियो। अन्ततः नेउपानेले एकल रूपमा सिफारिस भएका छन्। यद्यपि दर्शक महानुभावहरू रवि लामिछानेको अगाडि कोही पनि नटिक्ने आकलन गरिएको छ। रवि लामिछानेले सबै बुढा तथा पुराना नेताहरूका योजनालाई भत्काउने समेत आकलन गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले पूर्व उपाध्यक्ष तथा गत महाधिवेशनमा अध्यक्षका उम्मेद्वार रहेका नेता भीम रावलसँग छलफल गर्नका लागि उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। दर्शक महानुभावहरू, पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङका अनुसार सचिवालयको शनिबार बसेको बैठकले भीम रावलसँग छलफल गरेर आवश्यक टुङ्गोमा पुग्नका लागि वार्ता टोली गठन गरिएको हो। पूर्व उपाध्यक्ष 10औं राष्ट्रिय महाधिवेशनपछि पार्टीमै रहनु भएको तर पार्टीको विधिअनुसार नचलिकन बसिरहनु भएको भीम रावलसँग कुरा गर्न र टुङ्गोमा पुग्नका लागि ग्रासरुट अभियानको सुदूरपश्चिम अनुगमन गर्ने उपाध्यक्ष विष्णु पौडेल, सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र सह इन्चार्ज कर्ण थापा नेतृत्वको समिति गठन भएको जानकारी प्राप्त भएको छ। भीम रावल पछिल्लो समय नेकपा एमालेसँग असन्तुष्ट रहेका छन्। पार्टीले जिम्मेवारी नदिएको भन्दै उनी असन्तुष्ट रहेका हुन्। 2079 साल मङ्सिर 4 गतेको प्रतिनिधि सभामा निर्वाचनमा उनलाई टिकट दिएको थिएन भने पार्टीमा कुनै जिम्मेवारी पनि दिएको थिएन। चितवनको सौराहामा भएको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध भीम रावलले उम्मेदवारी दिएका थिए। यसपछि उनी केपी शर्मा ओलीको आँखाको तगारो भन्दै आएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दोलखाको सूर्य केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लन्चौनका अनुसार दोलखाको सूर्य केन्द्रबिन्दु भएर आज बिहान 11:27 जाँदा 5.2 रेक्टर स्केलको निकै ठुलो भूकम्प गएको हो। उक्त भूकम्पको धक्का दोलखा, ओखलढुङ्गा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो। पछिल्लो समय नेपालको पूर्व तथा पश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढिरहेको छ। यसअघि गत चैत 15 गते ताप्लेजुङको स्याउ केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको भूकम्प गएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा मात्रै लाग्ने गरेको गम्भीर आरोप लगाएका छन्। शनिबार बिहान पशुपति क्षेत्रको सरसफाइमा सहभागी भए लगत्तै नेपाल पर्यटन बोर्डले आयोजना गरेको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। पशुपति क्षेत्र परिसरमा सफाई गर्ने क्रममा आफूलाई त्यहाँ रहेका मानिसहरूले पशुपति क्षेत्र विकास कोष जताबाट कमिसन आउँछ त्यति लाग्ने गरेको आरोप लगाएको किराँतीको भनाइरहेको हो। मन्त्री किराँतीले पशुपतिनाथ क्षेत्रको फोहोर देखेर आफू साह्रै लज्जित भएर फर्केको पनि बताएका छन्। त्यहाँ जाने दर्शनार्थीहरूले शौचालयको बारेमा आफूलाई सोधेको र आफू पनि शौचालय खोज्दै हिँड्नुपर्ने अवस्था रहेको पनि गुनासो गरेका छन्। उनले भने पशुपतिनाथ सरसफाइ पनि पर्यटक बढाउनका लागि हो। को ठुलो उद्देश्य छ। आज म धेरै नै फोहोरमा पसेको छु। साथीहरूले डाँडा डाँडामा सफा गरेर हिँड्नुहुन्थ्यो, प्लास्टिक मात्रै भेट्नुहुन्थ्यो। आज चाहिँ धेरै नै फोहोर देखेर म आफै पनि साह्रै लज्जित भएर फर्किएको उनले बताएका छन्। हाम्रो प्रवृत्ति कस्तो भयो भने मन्त्री भइसकेपछि गाडीबाट तल नझर्ने, कर्मचारी समिति जागिर मात्रै खाने हो भन्ने ठान्ने, विकास कोषका साथीहरू कहाँबाट कमिसन आउँछ खालि त्यति मात्रैमा लाग्ने उनले बताएका छन्। मन्त्री किराँतीले पशुपतिनाथ क्षेत्रमा पैसा लिएर पनि त्यहाँ फोहोर नउठेको भन्दै आलोचना गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पर्सामा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू जनमत पार्टीमा भट्टाभट प्रवेश गरेका छन्। वीरगञ्जमा शनिबार आयोजित कार्यक्रममा लोसपाका जिल्ला सचिव राजनारायण मिश्र सहित नेताहरू जनमत पार्टीमा प्रवेश गरेका हुन्। मिश्रसँगै लोसपाकी महिला सङ्गठनकी जिल्ला अध्यक्ष अञ्जना गुप्ता, लोसपाका वीरगञ्ज नगरका सचिव सञ्जीव पटेल लगायतका शीर्ष नेताहरू प्रवेश गरेको जानकारी दिएका छन्। जनमत पार्टीका जिल्ला इन्चार्ज माधव सिंहको प्रमुख अतिथ्य एवं जिल्ला संयोजक ओमप्रकाश सर्फाको अध्यक्षतामा भएको पार्टी प्रवेश कार्यक्रममा नजमा खातुन सहित शीर्ष नेताहरू समेत उपस्थित भएको जानकारी प्राप्त भएको छ। त्यसै अवसरमै पत्रकार मुना ठाकुरको अध्यक्षतामा 9 सदस्यीय प्रेस जनमत सङ्घको जिल्ला कार्य समिति पनि गठन भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर यता 12/2 उपनिर्वाचनमा जिते आफै सरकारमा जाने उपेन्द्र यादवको दाउ रहेको छ, तर उनलाई सजिलो नभएको जानकारी प्राप्त भएको छ।
जनता समाजवादी पार्टी पनि सरकारमा सामेल भएको छ। सो दलले सङ्घीय परिषद अध्यक्ष डा अशोक राईलाई शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्ने गरी सरकारमा पठाएको हो। जसपाले मन्त्रालयको भागभण्डा अनुसार 2 मन्त्रालय पाएको छ, तर अध्यक्ष उपेन्द्र यादवको व्यक्तिगत स्वार्थका कारण जसपाले 2 मध्ये 1 मात्रै मन्त्री सरकारमा पठाएको जानकारी प्राप्त भएको छ। जसपाबाट यसपटक मन्त्री बन्ने आकांक्षीहरूमा राजकिशोर यादव, डाक्टर वीरेन्द्र प्रसाद महतो र प्रदीप यादव थिए। उनीहरू 3 जनामध्ये 1 जनालाई मन्त्री बनाउँदा पार्टीभित्र असन्तुष्टि बढ्ने डरले यादवले अहिलेलाई राईलाई मात्रै सरकारमा पठाएको चर्चा छ। तर जसपा निकट उच्च स्रोतका अनुसार यादव आफैले सरकारमा सहभागिता हुने रणनीति बनाएका छन्। उनी वैशाख 10 गते हुने 12/2 को उपनिर्वाचनमा चुनाव लड्न थालेको उजिएको छ। सो क्षेत्रबाट जितेर आएपछि उनी उपप्रधानमन्त्री सहित सरकारमा सहभागी हुने तयारीमा छन्। यादवले यसअघि एमाले माओवादी सहितको गठबन्धनमा पनि 2 मन्त्रालय पाएका थिए, तर त्यति बेला पनि उनले पार्टीलाई सरकारमा सहभागी गराएका थिएनन्। मन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यादवलाई नै सरकारमा आउन आग्रह गरेको बुझिएको जानकारी प्राप्त भएको छ। दर्शकबिने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 3 उम्मेदवारले पत्रकार सम्मेलनको आयोजना गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चितवन 2 का उम्मेदवार रवि लामिछाने, तनहुँ 1 को उम्मेदवार सडिम वाग्ले र 12/2 का उम्मेदवार रमेश खरेलले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गर्न लागेका हुन्। पत्रकार सम्मेलनमा पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा आज शनिबार अपराह्न 4 बजे हुने जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 उम्मेदवार रवि लामिछाने, सडिम वाग्ले र रमेश खरेलले आज पत्रकार सम्मेलन गर्ने भएपछि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस सहितका शीर्ष नेता तथा शीर्ष पार्टीहरूलाई अत्यन्तै ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले म काँडाहरू टिप्न निहुरिएको हुँ, कसैसँग झुकेको होइन भन्दै 1 को बदला 3 लिएर सांसद छिर्ने आफूको सपना भएको अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी वैशाख 10 गते 3वटा निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनका लागि आफ्नो उम्मेदवारहरू टुङ्गो लगाएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 मा पार्टी सभापति रवि लामिछाने, 12/2 मा पूर्व डिआइजी रमेश खरेल र तनहुँको क्षेत्र नम्बर 1 मा अर्थशास्त्री सडिम वाग्लेलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। पार्टीका प्रवक्ता मुकुल ढकालले दिएको जानकारी अनुसार शुक्रबार उम्मेदवार छनौटको लागि भएको आन्तरिक प्रतिस्पर्धामा अन्य उम्मेदवारले खरेल र वाग्लेलाई छनौट गरेका हुन्। चितवन 2 का लागि भने रवि लामिछानेको एकल नाम रहेको थियो। उम्मेदवारहरूको छलफलपछि अन्य उम्मेदवारहरूले वाग्ले र खरेललाई समर्थन गर्नुभएको छ। उनले भने 12 मा रमेश खरेल र तनहुँमा सडिम वाग्लेले उम्मेदवारी दिने निश्चित भएको जानकारी प्राप्त भएको छ। खरेलले गएको मङ्सिर 4 मा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनाव लडेका थिए। उनी नेपाल सुशासन पार्टी दर्ता गराएर चुनावी मैदानमा उभिएका थिए, तर सफल नहुन सकेको अवस्था रहेको हो। अर्थशास्त्री वाग्लेले बिहिबार मात्रै नेपाली काङ्ग्रेसबाट राजीनामा दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनताबाट पराजित भएका र भागेकाहरूलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी सरकारलाई भित्र्याएका हुन्। पछिल्लो मन्त्री परिषद विस्तारका क्रममा उनले जनमतबाट प्रत्यक्ष रूपमा अस्वीकृत भएका तथा जनताबाट परीक्षण हुने बाटो छलेर संसद भएकाहरूलाई समेत महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएका छन्। जनताबाट अस्वीकृत भएर पनि संवेदनशील र महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउने नेता नारायण काजी श्रेष्ठ हुन् भने शुक्रबारको पुनर्गठनका क्रममा उनले गृह मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। गत पुस 11 गते उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका थिए। शुक्रबारदेखि उनी गृहमन्त्री हुन पुगेका छन्। श्रेष्ठ 2074 सालको निर्वाचनमा गोर्खा 2 मा डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका थिए। माओवादी केन्द्रका उम्मेदवार श्रेष्ठलाई नयाँ शक्तिका उम्मेदवार भट्टराईले करिब 7000 को मतान्तरले पराजित गरेका थिए। त्यति बेला जनताबाट अस्वीकृत भएका उनले लामो समय आफूलाई प्रतिनिधिहरूको थलोबाट बाहिर राख्न नचाहेको अवस्था छ। तत्कालीन नेकपाबाट सचिवालय सदस्य र प्रवक्ताको जिम्मेवारी रहेका उनी पार्टीभित्रको शक्ति सङ्घर्षमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षधर रहेका थिए।
दर्शकबिन त्यहाँभित्रकै दाउपेचलाई आफू अनुकूल बनाउँदै उनले राष्ट्रिय सभाको सदस्य हुने रणनीति अख्तियार गरेका हुन्। सोही अनुसार 2076 माघमा गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित भएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा जनमतबाट अस्वीकृत भएका नारायण काजी श्रेष्ठ सांसदीय निर्वाचनको अर्को 5 वर्ष पनि नकुरी जस्केलाबाट सांसद बनेका हुन्। सोही अनुसार उनी अहिले महत्त्वपूर्ण मन्त्रालयको बागडोर सम्हाल्न आइपुगेका छन्। दर्शकबिन यसैबीच अहिले यता नेपाली काङ्ग्रेसमा पनि त्यस्तै हालत रहेको छ। महत्त्वलाई जनताभन्दा देउबाको कृपा बढी लाभदायक भएको छ। अहिले आम रूपमा बहस उत्पन्न गरिरहेको विषय हो देशको आर्थिक अवस्था र अर्थतन्त्र धराशायी भइरहेको भन्ने आम बुझाइका बीच यो क्षेत्र हेर्ने अर्थ मन्त्रालयमा को व्यक्ति आउला भन्ने चासो निकै रहेको थियो। शुक्रबार भएको मन्त्री परिषदमा विस्तारमा डाक्टर प्रकाश शरण महतले बाजी मार्न भ्याएका छन्। निर्वाचन मार्फत अभिव्यक्त हुने जनमतले डाक्टर महतलाई पताएको देखिँदैन। 2074 को निर्वाचनमा उनी काठमाडौँ 5बाट उम्मेद्वार भएका थिए, तर नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेलसँग करिब 10,000 मतान्तरले उनी पराजित भएका थिए। पार्टीकै कार्यकर्ताले पनि उनलाई रुचाएको देखिएन। 2078 मङ्सिरमा सम्पन्न काङ्ग्रेसको चौथो महाधिवेशनमा उनी शेरबहादुर देउबाको समूहबाट महामन्त्रीका उम्मेद्वारी थिए, तर पराजित हुन पुगेका हुन्। सभापतिमा निर्वाचित देउबाले उनलाई केन्द्रीय सदस्य तथा पार्टीको प्रवक्ता समेत बनाए। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनले प्रत्यक्षतर्फै उम्मेद्वार बने। जनताबाट अनुमोदित हुने अपेक्षा गरिएको थियो, तर उनले समानुपातिक तर्फको पहिलो नम्बरको उम्मेद्वार बन्ने सौभाग्य पाएर सोही अनुसार काङ्ग्रेसको समानुपातिक सांसद बन्न सकेका हुन्। कयौं पटक देउबाको कृपाले अनेक अवसर पाउने गरेका महतले अर्थ मन्त्रालयको जिम्मेवारी पनि पाएका छन्। यसअघि अन्य मन्त्रालय सम्हालेका भए पनि यो मन्त्रालय उनका निमित्त नयाँ रहेको छ। सधैँ मनोनयन उचाइ पाएका महत दर्शक महानुभावहरू यति बेला सबैले चासोको साथ हेरेका छन्। दर्शकबिन यसैबीच यता कृषि मन्त्री भुषाल, जसलाई जनताबाट प्रत्यक्ष निर्वाचित हुनै परेको छैन, शुक्रबारको मन्त्री परिषद पुनर्गठनमा कृषि मन्त्रालयको जिम्मेवारी पाएका डाक्टर बेदुराम भुषालले नेकपा एमालेमा छँदा लो प्रोफाइलमा बसेर राजनीति गर्न रुचाउँथे भनेर रुचाउने गरेका भुषाल नेकपा एकीकृत समाजवादी पार्टी गठन भएसँगै सो पार्टीको महासचिव बनेका हुन्। लामो राजनीतिक विरासत भए तापनि भुषाल जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनु परेको छैन भने अहिले पनि भुषाल राष्ट्रिय सभा सदस्य हुन्। यसअघि पनि 2058 सालमा पनि राष्ट्रिय सभा निर्वाचित भएका थिए। दुवै पटक उनी जनप्रतिनिधिहरूको मतबाट निर्वाचित भएका हुन्। दर्शक महानुभावहरू, अन्ततः यति बेला जनताबाट पराजित भएका र भागेकाहरूलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएको छ।